हिउँ पर्दैछ गाइस, हिउँ पर्दैछ। ए हाम्रो होटल पी हात खानु म चाहिँ प्लास्टिक उडाएको यस्तो गर्नु पर्यो नि त, अहिले भिज्यो भने सामान पनि ल्याउनु पर्ने। अनि यो चाहिँ हाम्रो फुटबल स्पोर्ट हो। हामी यो साल चाहिँ खेलेन, पहिला चाहिँ हामी खेलेको थियौँ। हिउँ परिरहेछ। यो पहिलोचोटि सम्भवतः यो सालको पहिलोचोटि हो यो मागुरामा चाहिँ। अरूतिर त अस्ति नै परिसकेको होटल जानेहरू 3 किलोमिटर छ क्या अरे। अहिले जाँदा जाँदा पुरै भिजेन होला, फेरि फर्किनु नि पर्यो। यो अब भोलिसम्म अब रहँदैन हिउँ, यहाँ परेकै गर्छ त्यस्तो हो। यो चाहिँ तल पार्किङ र सोलरमा पनि टन्न लागेको छ, सोलरमा पनि सोलर। अब यहाँको क्रिसमस ट्रीहरू चाहिँ जुत्ता पक्रिनु भने गाइसहरू हिउँ परेर पानी परेको यहाँ मेरो दाइ चाहिँ प्लास्टिक जोडेर गाउँघरतिर सर्व रोपाइ गरे जसरी कष्ट गरेर है। चिसो हावामा पनि तिम्रो न्यानोपन महसुस गर्छु आत्मामा। ब्रिज दूरीले रोकेन माया, नयाँ देशमा पनि तिमी नै छाया। घर बनाउनु बेला कति थियो र? यो चाहिँ भर्खर पर्दै गरेको है। मलाई पनि सेयर गरौँ है। यो चाहिँ भर्खर पर्दै गरेको झन् त्यो पहाडी कस्तो दामी देखिन्छ। पानीको कि घरहरू बिग्रिने चकहरू कि पानीको यो हेलो गाइस, हिउँ परेको छ गाइस। है हिउँ पऱ्यो होला है। मोनेस्टर होइन लाउने गाइस, यो हिउँ खेल्न आउनुहोस्। हिउँ भोलिदेखि आज हल्का परिरहेको छ, भरेसम्म त भरिन्छ नि। अब यो पालि चाहिँ छिट्टै सुरु भयो हिउँ। जङ्गलतिर अघि भन्दा धेरै भयो। यता चाहिँ धेरै परेछ हौ सामने। त्यो नछिचेर घेरेर अन्त बाटोमा त गाडी भयो, हिँड्ने मान्छे हिँड्ने हामी हिँड्यो, त्यता त हिँड्दैन नि त। धेरै परेछ नहिँडेर त्यो पानी पऱ्यो, पानी पुगेन बिलो छैन नि त। यो चाहिँ होटल वरिपरि हिउँ पर्दैछ गाइस। भोलि पर्सिसम्म चाहिँ खत्रै होला जस्तो छ। हेर्नु त हिउँ पछि समरमा चाहिँ यो हामीले गर्ने। यस बेला चाहिँ हामी माथि छौँ। हिउँ पक्लिरहेको छ।
जाडो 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 रोजमारीमा यस्तो परेछ ऊ मैले रोपेको यो के अरे ऊ मिन्ट पुदिना ओहो खतरा देखिहाल्छ हाम्रो होटलको भ्युज पनि हिउँ परेर हेर्नु ल हिउँ परिरहेको छ होटलमा हामी चाहिँ फाइनल्ली अब फर्किसक्यौँ केही चिजबिज लिएर चाहिँ अब किनभने भोलि क्रिसमस छ छुट्टी त छैन हाम्रो त्यही भएर क्रिसमस मनाउनु लागि हल्का फुल्का सपिङ गरेर फर्किसकेका छौँ साथीहरू हामी अब उनीहरूले परेको भएर हिउँ परेको भएर हिउँ मनाउन जाडो मनाउनको लागि त्यही त अनि अब यस्तो छ हिउँ परिरहेछ भोलिसम्ममा चाहिँ जम्छ धेरै नै हुन्छ जस्तो लाग्छ तर बाक्लो परेको थियो अघि यस बेला पातलै छ यो कन्टिन्यू हुन्छ परेपछि परेको पऱ्यो अनि त्यस्तै हो गाइस हो अब फेरि अर्को ब्लगमा भेटौँला है त।